रजनीगंधा में रजनीगंधा कहाँ मिलेगा बाबू? मतलब गुटका भने वाला कले कले पठाएको रंग बिरंगी गुटका त अहिले फेसन भइसकेको छ। युवा जमात अहिले त यसको प्रेमी नै बनिसकेको छ। थाहा छैन उसलाई यसका असरहरू के हुने हो। शरीरमा रगत हुन्जेल मत मस्त बनी हिँड्ने हो। गुटका छोडिदिनु भयो? गुटका छोडिदिए, सबै छोडिदिए, कसम छोडिदिए। अस्ति हामीसँग कुरा भएपछि कुरा गर्नुभएको होइन, तपाईँसँग कुरो भयो होइन, तपाईँ जानुभयो। मेरो एउटा साथी छ अशोक धोबी, त्यसले बढी गुटका खाइरहेको थियो, आयो यहाँ सधैँ बस्छ, खाइरहेको छैन भनेर त्यसले भन्यो अशोकले। अनि किन त गुटकाले मेरो मुखमा घाउ गरिदिएछ। अनि मैले के भने, ल आजदेखि म पनि छोडिदिएँ ल गुटका नखाने हो। दुइटा प्रभाव पर्यो, एउटा तपाईँको एउटा त्यसको, त्यसले भने मुखै खुलिरहेछ। समयमा तपाईँले चाहिँ नि उ गर्नुभयो, जस होइन एउटा कम्तीमा पनि आफूले जुन भोगेको हो मैले होइन, त्यो मैले एउटा गाउँको नाताले पनि अब अरूलाई नहोस् अरू, किनकि त्यो जुन भोगाइ जुन पीडा जुन दर्द अब आर्थिक दृष्टिकोणले आफूलाई पऱ्यो, मानसिक दृष्टिकोणले पऱ्यो, परिवार परिवारलाई पऱ्यो, व्यक्तिलाई पऱ्यो, त्यो अप्ठ्यारो पर्छ त हामीले बुझेछौँ नि होइन। हामी एउटा मान्छेको नाताले त्यो दुःख अब अर्कोलाई है, त त्यही कुरा चाहिँ मैले तपाईँसित गरेको थिएँ जुन खुसी लाग्यो। भोलिपल्ट फेरि गएँ रामबाबुजीको पसलमा। उनका साथी अशोकजी त्यहाँ बसेका थिए, उनीसित उनकै गुटकाको प्रसङ्ग सुन्न थाले। साँचो चाहिँ गुटमा पसेन, पस्नै सकेन, त्यसले सोध्यो कि तिमी गुटका खान्छौ, मैले भने अब गुटका मात्रै खान्छु। त्यहाँदेखि ल त्यसो भए गुटका खायो भने नि अब तिम्रो मुख चाहिँ झ्याप तल हुन्छ, माथि हुन सक्दैन, गुटका खाने तिमीले छोड्नुपर्छ। त्यही भोलाको सबै गर्मी निस्किराखेको छ। पुरा जान्दैन नि त लास्टै हो यतिखेर जम्मा योभन्दा बढी अब जान्दैन, अबदेखि कहिले सुन्दा पनि सुन्दैन। उहाँले पनि फेरि गुटका नमस्कार, गुटका नमस्कार छोडिदियो। अबदेखि त्यो छुन्दा पनि सुन, यो पनि सुन्दैन, म पनि सुन्दैन। डाक्टरले पनि भन्यो होइन तपाईँसित मैले भेट भएको छैन, अब त सही कुरा बताइदियो, मैले पनि त पहिले जानिदिनु आफ्नो जे भएको कुरा चाहिँ मैले उहाँलाई भन्न सकेँ है। त्यसमा समयमै भएको राम्रो हो, नभए अहिले हेर्नु कति गाह्रो भइरहेको छ। ओके, एकदम गाह्रो पनि हो, गाह्रो भइरहेको छ भन्नुहुँदै अशोकजीले अर्का व्यक्तिको बारे बताउन लागे। यहाँको चाकमाको मासु काटेर यहाँ कार्यमा लगाएछ। हामी जुन बोर्गेज मेमोरियल हल भन्ने ठाउँमा बस्थ्यौँ, खाना त्यही खान्थ्यौँ। मैले पनि काकालाई टाटा मेमोरियल लगेको प्रसङ्ग बताउँदै भने, मैले पनि त आँखाले नै देखेको छु गालामा भएको क्यान्सरका रोगीलाई उनीहरूसित सँगै बसेर पनि खाएको छु। हो त्यहाँ पनि त्यही कुराहरू हुँदैन, भोलि आउँछु दिनको 10-15 पुग्छ। उसको चाहिँ अलिकति बढी छ, अहिले पनि खानु भएछ। साथी छ पूर्व स्टाफसँग, अब त्यो पनि कामसँग दिइरहेछु। मैले सोधेँ कतिवटा, उसले भन्यो 15। अनि मुसुमुसु हाँस्न लागेँ। मैले मनमा नै भने, मैले पनि त त्यसरी त खाने गरेको त थिइनँ, तर खाने गर्थेँ। आज अरूले खाएको हेरी मात्र नखाऊ है भन्न सक्छु। तर बेकार हो, तपाईँ भन्नुभएको एकदम सबै बेकार राम्रो हो, यो हकिकत हो कि होइन? हो होइन, मैले यति राति माथि बितेछ, मलाई थाहा छैन। बुवा के खानुहुन्छ? खालि सुपारी? कहिले कुराकानी हुँदै रह्यो, एकले भने बेकार हो यी कुराहरू अब नखाने, अर्को व्यक्तिले मुन्टो हल्लाए अनि ऊ गयो त्यहाँबाट।
कुराकानी हुँदै रह्यो। एकले आफ्नो गोजीबाट गुटखा निकाले अनि मतिर देखाउँदै भने अब नखाने। कुर्सीमा बसेका भाइको बाबा पनि क्यान्सरले नै भर्खरै बित्नु भएको थियो। यसबारे केही कुराकानीहरू पनि भए। मैले भने मलाई पनि त क्यान्सर लागिसकेकै छ र निको पनि भएको छु। अब यसबारे बताउँदैछु, मानिसहरूलाई सजग गराउँदैछु।